So we have a question. If a sin x equal to b, find the value of tan n, tan x and sec x. So we have to find the value of tan x and sec x. And we have a given condition. This a sin x equal to b. So it can be that is a sin x equal to b by a. No? लेख्न सक्छ यसलाई साइन थिटाको के हुन्छ हामीसँग पीमा एच हुन्छ कि हुँदैन इफ तिमीले यस्तो गर्यो भने बाहिर जाने ल जे मन लाग्छ गर न साइन एक्स इक्वल टु के छ र पी बाई एच होइन सो पी इक्वल टु के छ तिम्रो बी होइन एच इक्वल टु के छ र ए सो द्याट b इक्वल टु p इक्वल टु तिमीले के लेख्न पायो त b h इक्वल टु a देयरफोर b इक्वल टु के भयो h स्क्वायर माइनस b स्क्वायर सो इट इज इट भ्यालु बिकम्स a स्क्वायर माइनस b स्क्वायर म साइन थिटाको p बाई एच हुन्छ नि हामीलाई थाहा छ नि त सो p इक्वल टु के भयो यसो यसो नै गर्न सक्छ कि tan x को भ्यालु हामीलाई चाहिएको चाहिएको छ टेनको के हुन्छ साइन बाई कस हुन्छ कि हुँदैन कसको के हुन्छ वान माइनस साइन स्क्वायर हुन्छ कि नै अब हाल न त भ्यालु सब भ्यालु छ साइनको भ्यालु छँदैछ हाल त भ्यालु केही गर्नै पर्दैन तिमीलाई के पुट दिस भ्यालु साइन एक्स इक्वल टु बी बाई ए इन दिस एक्सप्रेसन सबैले क्यालकुलेट गर त ल हेर त हामीसँग के छ भने इफ ए साइन एक्स इक्वल टु बी दिएको छ होइन अनि म हामीलाई के भनेको छ त भने फाइन्ड द भ्यालु अफ ट्यान एक्स एन्ड सेक एक्स भनेको छ त्यही होइन त हामीसँग दिएको गिभन कन्डिसन के छ त ए साइन एक्स इक्वल टु बी छ कि नै छ कि नै त्यस्तै साइन एक्स इक्वल टु के भयो त बी बाई ए भयो होइन अब साइन एक्स इक्वल टु बी बाई ए भयो भने हामीलाई के फर्मुला छ ट्यान एक्स इक्वल टु साइन बाई कस हामीलाई थाहा भएको छ कि नै हो कि नै त्यही होइन अनि साइनको फर्मुला साइन एक्स बाई कस एक्स इक्वल टु के हुन्छ वान रुट अन्डर वान माइनस साइन एक्स स्क्वायर एक्स हो कि नै हामीले त्यही त्यही पढ्यो होइन र अस्ति साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स इक्वल टु वान हुन्छ कि नै सो द्याट साइन कस एक्स इक्वल टु कति भयो तिम्रो रुट अन्डर वान माइनस साइन स्क्वायर एक्स भयो कि नै त्यही होइन त त्यही हो नि उठ त के हो यो फर्मुला कस एक्स इक्वल टु याद छ यो सुन यता सुन नबोल अब के छ त साइन एक्सको भ्यालु साइन एक्स मैले हालेँ होइन बाई रुट अन्डर वान माइनस साइन स्क्वायर एक्स त्यही त यहाँ पहिला बुझ न त्यसपछि के भयो बी बाई ए बाई रुट अन्डर वान माइनस बी बाई एको होल स्क्वायर हो कि नै त्यसपछि के भयो त बी बाई ए बाई यहाँ के छ त हेर त वान माइनस बी बाई एको होल स्क्वायर छ होइन त इट मिन्स के हो वान माइनस बी स्क्वायर बाई ए स्क्वायर हो कि नै यसको तल केही छैन भने वान लिन पायो सो द्याट यसको एलसिएम ए स्क्वायर भयो होइन अनि के भयो ए स्क्वायर माइनस बी स्क्वायर त्यही होइन त त्यही कुरा हो नि त यहाँ हेर त ए स्क्वायर माइनस बी स्क्वायर बाई ए स्क्वायर गरिरहेको छ कि नै त्यही छ कि नै अब के भयो यो माथिको तिम्रो एउटा टर्म छ बी बाई ए तर यो बाईमा छ नि त त्यही भएर तिमीले यदि इफ मल्टिप्लाई लेख्यो भने तलको माथि हुन्छ इट मिन्स वान बाई टू छ भने तिम्रो के हुन्छ त टू बाई वान हुन्छ कि त्यही भएर यो तलको जुन छ नि त्यो माथि आयो ए स्क्वायर बाई रुट अन्डर ए स्क्वायर माइनस बी स्क्वायर आएको बुझ्छ छ न कोही बुझ्ने बी बाई ए इन्टु के भयो रुट अन्डर ए स्क्वायरको मतलब ए हुन्छ होइन त त्यही हामीले पढ्यो होइन बाई अब ए कट भयो बी बाई रुट अन्डर ए स्क्वायर माइनस बी स्क्वायर त भयो नि छ न बुझ्ने कोही अब तिमीलाई के भनेको छ अर्को सेक एक्सको भ्यालु निकाल भनेछ होइन सो द्याट सेक एक्स इक्वल तिमीले के लेख्न सक्छ हेर त वान बाई कस एक्स हो कि नै अब कस एक्सको भ्यालु कति हुन्छ हेर त यहाँ निकालेका छौँ हामीले कस एक्सको भ्यालु कति छ हेर त यो हो कि नै वा तिमीले यसरी निकाल्न पनि सक्छ कि कस एक्स इक्वल टु यो गरेर तर हामीले यहाँ निकालिसकेका छौँ डाइरेक्ट वी क्यान युज दिस फर्मुला डाइरेक्ट सो दिस भ्यालु बिकम्स रुट अन्डर ए स्क्वायर माइनस बिसी स्क्वायर बाई के छ ए स्क्वायर हो कि नै सो इट मिन्स के भयो ए बाई रुट अन्डर ए स्क्वायर माइनस बी स्क्वायर नबुझ्नु सोध त सो इट्स द भ्यालु अफ सेक एक्स हो कि नै सो यु हेभ टु राइट फाइनली दिस मेक द ब्रैकेट दिस एन्ड टेन एक्स इक्वल टु दिस
this equals to tan x. So these two are the required answer. यो गरेको नि सही छ कि तर अब हामीले यो फलो गर्दैनौँ. इफ तिमीलाई इक्जाममा आएन भने तिमीले यो गर्न पाउँछ, तर अहिले क्लासको प्र्याक्टिसको लागि हामीले यही फलो गर्छौँ. तिमीले गर्न पाइयो कि त्यो पनि गर्न पाइयो, मार्क्स दिन्छ, तर अब त्यो डिपेन्ड दिने मान्छेमाथि डिपेन्ड हो. भन्न सकिँदैन मैले भयो भने दिन्छु, अरूले भयो भने, किनभने अब 9-10 त्यो खासै दिन पाइ गर्न पाइयो कि मार्क्स पनि नदिने होइन, काट्न मिल्दैन उसले. अँ त्यही त, काट्न मिल्दैन. तर बेटर चाहिँ फर्मुला यो युटिलाइजेसन हो क्या.